Hey, Leo, I love you. Oh, really? Yeah. So? तिमीले मेरो प्रपोजल एक्सेप्ट गरे नि म तिम्रो लाइन जे पनि गर्न सक्छु। त्यो त जुनै पनि केटाले आफूले माया गरेको केटीलाई भनिहाल्छ नि। I want to listen some different. मलाई राम्रो लागोस् यस्तो केही भन। तिमी क्यूट पनि छौ। ओके देन। तिमीले मलाई जे पनि भन म तिम्रो लाइन गर्न सक्छु। जे पनि। ओके बट पछि हट्दैन त। नो नेभर। तिमीले भनि मात्र हेर। मर्दको छोरा हो। यो पब्जी फ्री फायर के जति गेम्सहरू छ नि तिमी पनि खेल्छौ भने यो सब अनइन्स्टल गर्नुपर्छ। गर्छौ? खोइ चाबी देऊ त। कलेज गएको है? जो जो हेलो पकाउँदैछु। आजको चिकन डिनर चाहिँ मेरो है। हेर्दै गरे केटा हो पकाएँ। तिमीले अरू शर्त भनेको मान्थे कि तर यो चाहिँ मान्नु सक्दिन ल। बरु सिङ्गल बस्छु। ए एकछिन ल। 20 रुपियाँ दिएर पो किनेर ल्याएको थिएँ। के भएको यार? पहिला पहिला त यो केटाहरू एक्सेप्ट नगरौँ जलसम्म केटीहरूको पिछे जुगा टालिएको थियो। त्यसले यो गेमहरूले गर्दाखेरि केटीहरूको ग्यामर नै बिग्रियो यहाँ। ल त मलाई पनि फ्री फायर डाउनलोड गर्दै घन्टाको माया।